नमस्ते साथीहरू। यदि तपाईलाई नेपाल टेलिकमको पोस्टपेड वा प्रिपेडको कुनै पनि नम्बरहरूमा डिस्काउन्टेड मूल्यमा कुरा गर्नुपर्ने छ भने तपाईले नेपाल टेलिकमको एफएनएफ सर्भिसलाई एक्टिभेट गरेको हुनुपर्दछ। अब एफएनएफ सर्भिसलाई आफ्नो नम्बरमा कसरी एक्टिभेट डिएक्टिभेट गर्ने लगायतका विषयमा विस्तृत जानकारी प्राप्त गर्नुहुनेछ। यसको लागि सबभन्दा पहिले तपाईको मोबाइलमा एफएनएफ सर्भिस एक्टिभेट भए नभएको थाहा पाउनको लागि मेसेज बक्समा FNF INQ कोड लेखेर 1415 पठाउनुपर्छ। त्यसपछि तपाईको नम्बरमा सेवा सुचारू भएको छ भने कतिवटा सदस्यहरूको नम्बर FNF सर्भिस अन्तर्गत रहेको छ भन्ने कुरा यसरी यकिन हुनेछ। यहाँ 5 वटा मोबाइल नम्बरहरू FNF सर्भिस अन्तर्गत दर्ता भएको देखिन्छ। अब FNF सर्भिस अन्तर्गत रहेको कुनै सदस्यको नम्बर मेटाउनु परेमा यसरी FNF DL स्टार मेटाउन लागेको मोबाइल नम्बर लेखेर 1415 पठाउनु पर्छ। त्यसपछि उक्त मोबाइल नम्बर FNF सर्भिसबाट मेटिनेछ। FNF सर्भिस अन्तर्गत रहेको कुनै सदस्यको नम्बर परिवर्तन गर्नु परेमा यसरी FNF मोड स्टार पुरानो मोबाइल नम्बर स्टार नयाँ मोबाइल नम्बर लेखेर 1415 पठाउनु पर्छ। साथीहरू, यदि तपाईको नम्बरमा FNF सर्भिस एक्टिभेट भएको छैन भने तपाईले FNF सर्भिस एक्टिभेट गर्नको साथै FNF सर्भिस अन्तर्गत पहिलो मोबाइल नम्बर यसरी राख्नु पर्दछ। मेसेज बक्समा FNF सब स्टार पहिलो मोबाइल नम्बर लेखेर 1415 पठाउनु पर्छ। साथीहरू, मैले पहिलेदेखि नै FNF सर्भिस एक्टिभेट गरेकोले यु हेभ अलरेडी सब्सक्राइब टु द FNF सर्भिस भन्ने मेसेज प्राप्त भयो। अब दोस्रो मोबाइल नम्बर FNF सर्भिस अन्तर्गत राख्नुको लागि मेसेज बक्समा FNF एड स्टार दोस्रो मोबाइल नम्बर लेखेर 1415 पठाउनु पर्छ। साथीहरू, यहाँ देखाए जस्तै मोबाइल नम्बरको ठाउँमा नेपाल टेलिकमको ल्यान्डलाइन नम्बर पनि राख्न सकिन्छ। यही प्रक्रिया अनुसार तपाईले अर्को 3 वटा मोबाइल नम्बरहरू राख्नको लागि दोहोऱ्याउनु पर्दछ। साथीहरू, यस FNF सर्भिस अन्तर्गत तपाईले बढीमा 5 वटा मोबाइल नम्बरहरू राख्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी तपाईले पनि नेपाल टेलिकमले ल्याएको FNF सर्भिसलाई एक्टिभेट गरेर पोस्टपेडबाट कल गर्दा रु 55 पैसा लाग्नेछ र यदि यो सेवा नेपाल टेलिकमको प्रिपेड नम्बरमा सुचारू गर्नुभयो भने मात्र 70 पैसा लाग्ने देखिन्छ। यो FNF सर्भिस अन्तर्गत तपाईले नेपाल टेलिकमको जम्मा 5 वटा नम्बरहरू सजिलै रेजिस्टर गर्न सकिन्छ। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।